म चाहिँ यो उलारी उलारी मोरङको उलारी भन्ने ठाउँको होइन, म बल त बोल्दै नै खेला हो, तर त्यस्तो उयो पनि क्लबहरू कुनै एउटा खेला छैन। मोरङको लक्ष्मी मार्गमा सेलेक्सन भएको थियो, सेलेक्सन त्यस्तो थाहा पनि थिएन। 81 साथीहरूले सेलेक्सन छ जाउँ भनेर भन्दाखेरि 81 सेलेक्सन आयो। हाम्रो सेलेक्सन भनेको बालगोपाल सर र राष्ट्रिय कोच ज्याकले गर्नुभएको थियो। हाम्रो सेलेक्सन 5 राउन्ड जस्तो भयो। 5 राउन्डमा यस खेलाडीहरू 25 सय 3 हजारमा 25 सय 3 हजार जान्थ्यो। त्यसमै हामी पुरै खटेर खेल्नु पऱ्यो। अरूले 5 राउन्डमा सेलेक्सन गऱ्यो भने म अनि मेरो 2 जना साथीहरू चाहिँ 7-8 राउन्ड खेल्नु पऱ्यो। 7-8 राउन्ड सेलेक्सन भएर काठमाडौँको लागि सेलेक्ट भएको खुसी लागेछ। अब त्यत्रोमा अब आफूले ठाउँ पाएको छु, यस खुसी लागेछ। अब प्रत्येक खेलाडीले त उयो भइहाल्छ होइन, अब आफ्नो करियर अब सुरु भएको छ। अब यत्रो 18 जना प्लेयरहरूमध्ये म मात्रै जुन क्लबबाट नखेलेको प्लेयर सेलेक्सनमा परेर अब नेपालको लागि खेल्दैछु भने एउटा उयो जोस एउटा हुन्छ नि, त्यो उयो भइरहेको थियो मलाई पनि। कतिखेर म नि अब आफू मैदानमा प्रवेश गरौँ र केही आफ्नो देशको लागि केही गरौँ भन्ने सोच आइरहेको थियो। छिर्दाखेरि कसरी अब ग्राउन्डलाई जुन मैले पसतीलाई सम्झेर ग्राउन्डमा अब जुन छिर्ने उयो गरेँ होइन, यस देशको लागि खेल्ने अब यस म छिरिसक्दा त गोल खाइसकेको थियो होइन, जस नेपालले गोल खाइसकेको थियो, र पनि अब छिर्दाखेरि केही हुन्छ कि भन्ने यसो आस्थ्य थियो, तर जस अफसोस नै उयो भइरहेको। मलाई एकदमै खुसी लागेको छ किनभने म 19 टिममा परेछु, र जुन अब हिजो म जुन डेब्यु म्याच भयो त्यसमा मलाई साह्रै खुसी लागेको छ, र पछि आगामी आउने दिनहरूमा पनि म राम्रो गर्छु भन्ने केही हौसलाहरू बोकेर अब अघि बढिरहन्छु।